हेलो नमस्ते गुड मर्निङ। आज म राहुल गुरुङ तपाईहरुलाई मेरो बाख्रा फार्म देखाउन गइरहेको छु। यो बाख्राको फार्म चाहिँ विशेष गरी ब्रिडिङ फार्म मात्रै हो अनि यहाँ मैले धेरै प्रकारको बाख्राहरू पालिरहेको छु। लगभग 2 वर्ष हुन लाग्यो यो पालेको। लु आउनुहोस् है, लेट्स गो। अनि मैले यो फार्मको नाम चाहिँ मैले हाम्रो दार्जिलिङमा लाई फोकस गरेर मेरो दार्जिलिङ गोट फार्म भनेर राखेको छु, किनभने म पनि दार्जिलिङलाई धेरै नै माया गर्छु। ल आउनुहोस् है त, हाम्रो बिहानको सेड्युल यसरी हुन्छ। हजुर हजुर विशेष गरी यो चाहिँ नागफनी ब्रिडको इन्डियन एक्जोटिक लाइनको यो बाख्रा हो। यसलाई चाहिँ नागफनी भन्छ र अनि प्राय इङ्ग्लिसमा चाहिँ यसलाई बिटलको क्याटेगोरीमै लिन्छ। र अनि यसको मेरो मेन अहिले फार्मको ब्रिडर नै यही हो। अनि यो ब्रिडरको वेट छ लगभग 90 to 95 केजी अनि यसको हाइट छ 42 इन्चेस। यदि कसैले डाउट छ भने म इन्ची टेपबाट पनि देखाइदिन सक्छु है। मैले इन्ची टेप पनि लिएर आएको छु। अनि यसको यहाँसम्म गरिन्छ हो। अन्त यो बाख्राहरू चाहिँ वान अफ दि टलेस्ट अनि हेभिएस्ट गोठहरूमा आउँछ यो ब्रिड चाहिँ। अनि अब यस ब्रिडमा खासियत चाहिँ के छ भनेदेखिलाई मेन कुरा यो ब्रिडलाई चाहिँ ब्रिडिङ पर्पजको लागि लिइन्छ। बिकज अफ यो अहिले सबैभन्दा तपाईँको बाख्रामा हेरिन्छ यो रोमन नोजहरू हेरिन्छ है। यो रोमन नोज चाहिँ सबैभन्दा एक्सक्लुसिभ चाहिँ यो बाख्रामा पाइन्छ। यसलाई रोमन नोज भनिन्छ। अनि प्राय क्रस ब्रिड पनि अहिले यो रोमन नोजले गर्दाखेरि चाहिँ एकदमै पपुलर छ। अनि यो चाहिँ एकदमै फ्रेन्डली बाख्रा हो। अनि यत्रो हाइटको बाख्राले सायद हिर्कायो अथवा बदमास गर्यो भनेदेखिलाई त धेरै नोक्सान पार्न सक्छ। तर यो फ्रेन्डली भएको कारणले गर्दाखेरि यो हामीले बाँधेर राख्दा पनि एकदमै सजिलोसँग मिल्छ। अनि यो हाम्रो अलिकति बदमास चाहिँ हुँदैन। अनि यसको पनि ब्रिडिङ उति पनि एकदमै राम्रो छ। यसको जति पनि आउटकम प्रोडक्ट्सहरू छ, यसको जति पनि बेबिजहरू आएको छ है, एकदमै राम्रो। मोर देन तपाईँको यिनीहरूको जन्मेको बच्चाहरूको नै मोर देन 3.5 केजी भन्दा उकालो नै हुन्छ। अहिलेसम्म मेरो फार्ममा 5.5 केजीसम्मको बच्चा चाहिँ जन्मिसकेको छ। त्यसको बाउ पनि यही थियो हो। वेट एप्रोक्सिमेटली अहिले यो बोका नै हो। बोकामै यसको वेट 90 to 95 केजी छ। अन्त अहिले मेरोमा अब मसिन त्यो इलेक्ट्रोनिक मसिन नभएकोले गर्दाखेरि म तपाईँहरूलाई अहिले देखाउन सक्दिनँ। तर मैले यो नापिसकेको छु यसको। तर कोही बेला डिक्रिज हुन्छ, ज्यादा ब्रिडिङ भएको बेलामा चाहिँ बोकाको चाहिँ कस्तो हुँदो रहेछ भनेदेखिलाई चाहिँ एक्ज्याक्ट वेट फर सेम टाइम चाहिँ लङ टाइम चाहिँ एउटै रहँदैन रहेछ। घटबड भइरहँदो रहेछ। तर यदि खसी हो भनेदेखिलाई चाहिँ डेफिनेटली यिनीहरू चाहिँ 100+ हुन्छ लाइभ वेट चाहिँ।
अनि मेन कुरा यसलाई नाक फनी भनेको कारण नै यो कानले गर्दा फेरि हो। यो कान चाहिँ तपाईँको नाकको क्या किङ कोब्राको फन जस्तो देखेर नै यसलाई चाहिँ खास गरी नाक फनी भनिन्छ। यो चाहिँ इन्डियामा एकदमै एक्जोटिक ब्रिडहरूमा आउँछ। हुन चाहिँ यो इन्डियन ब्रिड हो, यो इन्डियन ब्रिड हो। यो तपाईँको अलिक गरम जग्गाको ब्रिड, यो सायद तपाईँको उत्तर प्रदेश राजस्थानको बोर्डरहरूको ब्रिड हो। तर यसलाई चाहिँ नाक फनी, स्पेसली नाक फनी चाहिँ यो कारणले भनेको हो। अन्त यसमा यो नाक फनीमा मेन पाउने कलर नै यही हो। नाक फनीको अरू कलर एकदमै कम्ती हुन्छ यो ब्रिडमा, यो ब्रिडमा पाइने कलर नै यही हो। अनि यसको हाइट, लेन्थ, अनि यसको स्ट्रक्चर कस्तो हुन्छ भने खुट्टाहरू एकदमै मोटो मोटो, यसको झालर, यसको घाँटीमा झालर एकदमै राम्रो झालर भएको है। यो ब्रिडलाई चाहिँ चिन्ने तरिका चाहिँ यो हो, झालर, ठुलो चेस्ट, खुट्टा एकदमै ठुलो ठुलो खुट्टा हो। अनि यसको चाहिँ मेन कुरा जुन चाहिँ बडी र यसको घाँटी हुन्छ, बडी र घाँटीको चाहिँ लगभग सेम नै हुन्छ। तपाईँको भुँडी र यो घाँटी पनि ठुलो घाँटीमा आउँछ यो, तर टाउको चाहिँ अलिकति सानो हुन्छ कम्पेयर टु अदर ब्रिड्स। अनि त्यसै गरी मेरो यो सेकेन्ड ब्रिड चाहिँ मोस्ट पपुलर एन्ड फेमस ब्रिड हो। यसलाई चाहिँ बिटल भनिन्छ। अनि यो चाहिँ ओरिजिनल बिटल हो। यो चाहिँ रेड आइजको बिटल हो है। आँखामा फोकस गरेँ नि, मेरोमा दुवै टाइपको बिटल त छ, फेरि नेक्स्ट भिडियोमा अर्को देखाउने छु। यो चाहिँ रेड आइज बिटल हो। यो चाहिँ तपाईँको वाइट आइज भन्दा पनि एकदमै राम्रो बिटल भनेर मानिन्छ पनि। अनि मलाई पनि त्यस्तै लाग्यो, किनभने मेरो फार्ममा यिनीहरू त मैले सानसानै ल्याएको र अनि यसले म एकपल्ट ब्याइ पनि सक्यो। र अनि यसले चाहिँ बिहाको चाहिँ तपाईँको फर्स्टमा चाहिँ 5.5 केजीको बिहाको चाहिँ यो बिटलले बिहाको थियो। फर्स्ट बच्चा एउटा बिहाको थियो, अनि फेरि यसले अर्को बच्चा पनि बिहाको छ, दुईपल्ट भयो यसले बिहाको है। त्यो सेकेन्ड चाहिँ पाठी बिहाको छ, अनि त्यसको वेट चाहिँ साह्रै छैन। र अनि यो बिटलको स्पेसिफिकेसन चाहिँ यही हो, तपाईँको कालो एकदमै टल्किरहेको, यिनीहरूको फर चाहिँ एकदमै साइनी हुन्छ, साइनी फर, रोमन नोज, ठुलो टाउको, हजुर। अनि कान एकदमै लामो कान भन्दा नि यतिसम्म मात्रै हो। अरू ब्रिडहरू छ जो चाहिँ एकदमै ज्यादा लामो कान हुन्छ। तर स्पेसल्ली यो चाहिँ मिल्किङ गोट भनेर यो चाहिँ एकदमै प्रसिद्ध छ इन्डियाको चाहिँ। हुनु पनि ठिकै रहेछ, यसको यो बच्चाले पनि खाइसक्दैन रहेछ यसको दुध। अनि यिनीहरूको दुध दिने क्यापेसिटी चाहिँ तपाईँको वेरेज हाम्रो यहाँ लोकल बाख्राहरूको 2 महिना 3 महिना मात्रै हुन्छ भनेदेखिलाई चाहिँ यिनीहरूको चाहिँ 4-5 महिनासम्म हुँदो रहेछ क्यापेसिटी चाहिँ। र अनि दुध चाहिँ दुनु नै पर्दो रहेछ, नभनेदेखिलाई दुध नदुन्दाखेरि चाहिँ धेरै समस्याहरू यो बाख्राहरूलाई चाहिँ देख्दो रहेछ। मलाई चाहिँ त्यो समस्याहरू मैले देखेँ मेरो जति पनि बिटल गोट्सहरूमा छ। र अनि योहरू चाहिँ एकदमै तपाईँको फ्रेन्डली गोट्स, यो फिमेलहरू एकदमै फ्रेन्डली गोट्स। एकपल्ट देख्यो भने तपाईँ मालिकलाई पछ्याइ हिँड्ने खालके गोठ हुँदो रहेछ यिनीहरूको बानी पनि। अनि त्यस्तो उते चाहिँ हुँदैन, तपाईँले स्टल फिडिङमा मजाले पाल्नु चाहिँ सकिँदो रहेछ। मैले त अहिलेसम्म स्टल फिडिङमै पालिरहेको छु। अनि यसको हाइट पनि 37-38 लगभग यो फिमेलको हाइट हुँदो रहेछ। मेलको हाइट चाहिँ अब योभन्दा निकै ठुलो हुन्छ। र अनि फिमेल पनि एप्रोक्सिमेटली फुल बडी गऱ्यो भने तपाईँको 50 to 60 केजी अथवा 60 भन्दा ज्यादा केजीमा पनि जानु चाहिँ सक्दो रहेछ। अहिले चाहिँ यसको चाहिँ अब त्यस्तो यो अहिले सानो नै हो। यसको यो अहिले भर्खर 4 दाँत मात्रै छ हो, अझै यसको 8 दाँत हुँदा फेरि यसलाई म्याच्योर्ड भनिन्छ हो। अब दाँत त भिडियोमा अलिक देखाउनु सकिँदैन कतिवटा प्रोहिबिजनले गर्दा फेरि। यसको तपाईँको हाइट पनि अब अलिकति बढ्यो भने 1 इन्चीहरू बढ्ला, त्यो चाहिँ अब मलाई पनि डेफिनेटली थाहा भएन। तर यो गोट चाहिँ एकदम मिल्किङ पर्पोज र अनि यसको जुन चाहिँ आउटकम छ त्यो एकदमै राम्रो भएकोले गर्दाखेरि त अहिले वर्ल्डमै पनि यो चाहिँ वान अफ द हेभिएस्ट गोटमै आउँछ। वान अफ द हेभिएस्ट गोट त होइन, टलेस्ट गोट नै बिटल नै हुन्छ जहिले पनि। जुन चाहिँ नि वर्ल्ड रेकर्डहरू जति नि बनाएको छ ठुल्ठुलो 200, 250, 300 केजीको गोट्सहरू, त्यो सबै बिटल फ्यामिलीको गोट्सहरूबाट नै बनिएको छ अहिलेसम्म। त्योभन्दा हेभिएस्ट गोट चाहिँ अहिलेसम्म अरू चाहिँ कुनै देख्नु सकेको छैन। अन्त दर्शकबिन्द त्यसै गरी मेरो अर्को ब्रिड हो यो सिरोही। यो चाहिँ एकदमै पपुलर ब्रिड हो, हिजोआज एकदमै पपुलर छ। यो चाहिँ मिडियम साइजको गोट ब्रिड हो।
यो यसको हुनु चाहिँ बोका मैले 100 केजीहरुसम्म पनि देखेँ। तर यसको चाहिँ के छ भनेदेखिलाई यो चाहिँ खास गरी मिल्किङ गोट चाहिँ होइन। मान्छेहरुकोमा यो अलिक पनि गलत धारणा छ, सिरोही पनि मिल्किङ गोट भनेर, तर यो चाहिँ मिल्किङ गोट चाहिँ होइन रहेछ मैले प्र्याक्टिकली गर्दाखेरि। अनि यसको चाहिँ तपाईको एकदमै स्टम्पी इनार चाहिँ अलिक पुड्को तर एकदमै मोटो खालको बाख्रा हुँदो रहेछ। जस्तो अब यो हेर्नुस् हिजो अस्ति बच्चा ब्याएको बाख्रा हो। यसको बेबी अहिले एक महिना भर्खर 40 डेजहरु भयो होला, 40 to 42 डेज भयो होला र पनि यसको माउको हालत हेर्नुहोस् है, एकदमै हेल्दी हुँदो रहेछ। अनि यसको पनि बच्चा चाहिँ लगभग 3.5 केजीदेखि उकालो छ भनेदेखिलाई त हेल्दी बच्चा मानिँदो रहेछ। त्यो भन्दा सानो छ भनेदेखिलाई चाहिँ मलाई बच्चा अलिक सर्भाइभ गर्नु पनि साह्रो परेको जस्तो लाग्यो है। केही माउहरुमा केही डिसअर्डर अथवा केही बिमारी छ भनेदेखिलाई त्यो भन्दा सानो बच्चा जन्मिन्छ, नभनेदेखिलाई 3.5 केजी भन्दा उकालो नै बच्चा जन्मिँदो रहेछ। यसले नि प्राय यसको पनि ट्वाइस किडिङ छ है, डुएल किडिङ हुँदो रहेछ प्राय चाहिँ यो ब्रिडमा पनि। अनि दर्शकवृन्द त्यसै गरी यो चाहिँ मेरो अर्को बिटल हो। यो चाहिँ जो चाहिँ व्हाइट आइजमा हो है, व्हाइट आइजमा हो। अनि यो पनि हुनु चाहिँ अब अघि नै मैले तपाईलाई भनिहालेँ, यो पनि मिल्किङ गोट नै हो। तर यसको जुन चाहिँ अब बिटलको ओरिजिनल साइज हुनुपर्छ जुन चाहिँ फिमेलमा, त्यो चाहिँ यसमा छ। तपाईको यसको हाइट नै होला तपाईको 38 39। तपाईहरुले कम्पेयर गर्दाखेरि चाहिँ यहाँको खसीहरु भन्दाखेरि चाहिँ निकै ठुलो यो माउ नै हुनु चाहिँ यो माउ हो है। यो चाहिँ एकदमै ठुलो फ्रेम भएको। अनि यसको स्पेसिफिकेसन त मैले अघि भनिहालेँ, तर अब यो चाहिँ व्हाइट आइजमा हो, व्हाइट आइजमा हो। र अनि यसको पनि प्राय किडिङ चाहिँ डुएल किडिङै हुँदो रहेछ, कोही बेला डुएल किडिङ कोही बेला सिंगल किडिङ है। यो पनि 2 बेते भइसक्यो मेरोमा आएकोदेखिकोले गर्दाखेरि है। मैले यो सानोमै ल्याएको थिएँ र अनि यसको हाइट एकदमै राम्रो छ। यसको हाइट यो फिमेलहरुमा हेर्दा मेरो फार्ममा यो बिटलको पनि हाइट चाहिँ एकदमै राम्रो छ, हाइट वेट हजुर। अन्त यो चाहिँ तपाईको त्यसै गरी बिटलको बच्चा हो हजुर। यो बिटल र त्यसको नागफनी हजुर तिनीहरूको क्रस भएको बच्चा हो। यो बच्चा चाहिँ अहिले तपाईको 1 महिना 42 डेजहरु पुग्यो। र अनि यसको वेट चाहिँ अहिले नै तपाईको 12 केजीहरु लाइभ वेट 12 केजीहरु जतिको छ। मलाई बोक्नु नि अलिकति असुविस्ता भइरहेको छ हो। अन्त यो जन्मेको थियो बच्चा कमसेकम तपाईको 4 केजी जन्मिँदा फेरि 4 केजी भन्दा 4.2 जस्तो लाग्यो, 4.2 मा जन्मेको छ। र अनि अहिले यिनीहरूको चाहिँ केही पनि भ्याक्सिनेसनहरु नभइछ हो। अहिले अब केही पनि भ्याक्सिनेसन नभइछ, अहिले योले एकदमै दुधै खाँदैछ। यसको बच्चा चाहिँ यस्तो हुँदो रहेछ, तपाईले नि देख्नु सक्नुहुन्छ। अक्लो जन्मिँदो रहेछ अनि ठुलो मुढा भएको सबै हजुर बच्चाहरुमै। अब सायद लोकलहरु तपाईको 5-6 महिनामा मात्रै यतिको हुन्छ होला, यतिको ठुलो। र अनि यसले माउ नै खोजिरहेको छ दुध खानु लागि। फेरि मेरो त्यस्तै गरी अर्को ब्रिड छ, यसलाई चाहिँ तोतापुरी भनिन्छ हजुर। यसो देख्दाखेरि झलक्कै देख्दाखेरि बोयर जस्तो पनि देखिन्छ। यो कलरहरु झन्डै कलर फ्रेमहरु त्यस्तै हुन्छ। तर यो चाहिँ तोतापुरी हो। जति पनि तपाईको प्राय यता निमकर्सको इन्डियामा सबैभन्दा बोयरको ठुलो फार्म नै निमकर्सलाई मानिन्छ। त्यो निमकर्समा पनि जुन चाहिँ बोयर भन्नु चाहिँ अपग्रेडेड बोयर्स भनिन्छ हजुर। अफ्रिकाबाट 1992 तिर उनीहरूले सिड ल्याएर चाहिँ यस्तै तोतापुरीमा इम्प्लान्ट गरेर चाहिँ यहाँको बोयर चाहिँ उनीहरूले अपग्रेड गरेर चाहिँ अहिले 100% बोयर बनाएको भनेर चाहिँ मैले कता सुनेको पनि थिएँ है। सायद त्यो कुरा उनीहरूको डिस्क्रिप्सनमा छ, उनीहरूको फार्मको डिस्क्रिप्सनमा। यो पनि तपाईको मिडियम गोट ब्रिड हो है। कतिले यसलाई लार्ज गोट ब्रिडमा मानिन्छ, तर यो पनि मिडियम गोट ब्रिड हो। अनि यसको पनि एकदमै कस्तो छ भनेदेखिलाई स्टम्पी, अन्त एकदम वेट चाहिँ एकदम ज्यादा हुँदो रहेछ। यसको बोकाहरुमा नि वेट एकदमै ज्यादा जाने, साह्रो टिङ्लिङ्गै परेको चाहिँ हुँदैन रहेछ है। यसलाई चाहिँ तोतापुरी भनिन्छ हजुर। यसको कान, यसको रोमन नोज हुनु चाहिँ मलाई चाहिँ अब कता यसो देख्दाखेरि चाहिँ यसको चाहिँ तपाईको इजिप्सियन गोटसँगको कता मिलेको जस्तो लाग्छ के। यो नोज, यो जुन चाहिँ मुखको आकार, यो यसको मुखको आकार चाहिँ तोताको हजुर प्यारटको जस्तै भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ तोतापुरी भनेर पनि चिनेको रहेछ हजुर। यस्तै छ यसको डिस्क्रिप्सन है। अनि यो पनि तपाईको फर्स्ट यसले किडिङ गरेको छ अहिले हजुर, भर्खर नै हालैमै गरेको छ। यसको पनि 2 महिनाहरुको किड मसँग अवेलेबल छ हजुर। त्यसै गरी दर्शकबिन मेरो यो अर्को तोतापुरी हो। यसको चाहिँ कलर अर्कै छ है। तोतापुरीमा विशेष गरी 2टै कलर मात्रै आउँछ प्योरमा,
अघि फर्स्टमा मैले देखाएको जुन चाहिँ एउटा कलर थियो ब्राउन र व्हाइट, अन्त अर्को चाहिँ यो तपाईँको के भन्नु यसलाई अब कतिले सेरा प्रिन्ट पनि भन्छ है इन्डियामा चाहिँ है, अन्त यसलाई चाहिँ टाइगर प्रिन्ट पनि भनिन्छ हो, मल्टी कलर भएकोले गर्दाखेरि। अन्त यसको चाहिँ विशेष गरी बिहाइन्डमा चाहिँ सेतो हुनुपर्छ क्या प्योर ब्रिडमा चाहिँ। हजुर हाइन्डमा चाहिँ तपाईँको प्योर सेतो हुनुपर्छ, अनि यहाँदेखि आधी भागबाट चाहिँ तपाईँको अरू मल्टी कलर नभने ब्राउन प्याचेस हुनुपर्छ। अनि यसको चाहिँ कस्तो छ भनेदेखिलाई यसमा चाहिँ सबैभन्दा तपाईँको कान, मैले अघि भन्नै भुल्दैछु, कान चाहिँ तपाईँको रुमाल जस्तो हुन्छ। हजुर कान चाहिँ एकदमै पातला रुमाल टाइपको है, कान त्यस्तो लामो पनि होइन, तर अब यतिको अब अरू बाख्रा हेरी हामीलाई त नर्मल बाख्रा हेरी चाहिँ एकदमै लामै लाग्छ, तर अब योभन्दा नि लामो भएको कान भएको बाख्राको प्रजातिहरू हुँदो रहेछ। र अनि त्यो अनुसार चाहिँ मलाई चाहिँ यो साह्रै लामो चाहिँ लाग्दैन, हाम्रो यहाँको लागि चाहिँ एकदमै लामो, तर यसको कान चाहिँ एकदमै रुमाल जस्तो। मेन कुरा यसको पनि त्यही छ स्पेसिफिकेसन। यो चाहिँ हुनु चाहिँ सानै बाख्रा हो तपाईँको, यो तपाईँको लगभग 15-16 महिना पुगेको पाठी हो। हजुर अनि यसले जस्ट यसले किटिङ त गरेको थिएँ, तर यसको मिसक्यारेज भएको हो। हजुर यसको अलिकति सानोमै गरेर सायद मिसक्यारेज भयो क्या, मिसक्यारेज भएको। र अनि यो अब फेरि रेडी टु ब्रिड भइरहेको छ। र अनि यसको स्पेसिफिकेसन चाहिँ यही हो यिनीहरूको। यसको पनि नोज त्यही हो, तोता जस्तै छ। हजुर प्यारोट जस्तै भएकोले गर्दाखेरि यसलाई चाहिँ तोतापुरी भनेको। हजुर यो पनि 2 दाँते हो दर्शकवृन्द। त्यस्तै गरी मेरो फार्मको नेक्स्ट ब्रिड चाहिँ यो जमुनापारी हो। यहाँ चाहिँ धेरै कन्फ्युजन छ मान्छेहरूसँग कि जमुनापारी मल्टी कलर्सहरूमा भएको लामो कान भएको बाख्राहरूलाई प्रायः जमुनापारी भनिन्छ, तर जमुनापारी चाहिँ वान एन्ड ओन्ली यही कलरमा मात्रै आउँछ, सेतो। अनि कानमा चाहिँ तपाईँको यो ब्ल्याक कलरको स्पोट, अनि छाला चाहिँ यिनीहरूको कालो हुन्छ स्पेसल्ली। यो चाहिँ प्योर जमुनापारीमा आउँछ। यो पनि मिल्किङ गोट हो हुन त। अब मेरो यसको एउटा सिङ चाहिँ यो झगडा पर्दा यसको भाँचेको छ, तर छुच्चा चाहिँ निकै छुच्चा हुँदो रहेछ। यो बाख्राहरू पनि अरूसँग झगडा परिहाल्ने टाइपको एटिट्युडको, अलिकति डोमिनेन्ट एटिट्युडको हुँदो रहेछ। यो पनि लार्ज ब्रिडमा आउँछ। यो पनि हजुर यो पनि लार्ज ब्रिडमा आउँछ। अनि यसको पनि बोकाहरू चाहिँ निकै ठुलो, अनि निकै देख्दाखेरि निकै राम्रो, मान्छेले मन पराइहाल्ने खालके त्यो खालके बोकाहरू हुँदो रहेछ। र अनि यसको चाहिँ यसले किटिङ गरेको थियो, अनि यसको सेल चाहिँ भइसक्यो। यसको किट चाहिँ मैले देखाउन सक्दिनँ किनभने यसले बोका जन्माएको थियो, एकदमै राम्रो बोका जन्माएको थियो। र अनि यिनीहरूकोमा पनि मेन कुरा चाहिँ यिनीहरूकोमा चाहिँ यो चाहिँ मिल्किङ गोट भएकोले गर्दाखेरि चाहिँ प्रसिद्ध छ एकदमै। यो भनिन्छ अब वर्ल्डमा तपाईँको सानेन फर्स्टमा मिल्किङ हो भनेदेखिलाई सेकेन्ड चाहिँ जमुनापारीलाई त्यस्तै मानेको छ। यिनीहरूको बिचमा कम्पेरिजन एकदमै ज्यादा हुन्छ जमुनापारी र यो तपाईँको सानेनमा चाहिँ, स्पेसल्ली मिल्किङको मामलामा चाहिँ है। अनि त्यस्तै गरेर इन्डियामा पनि यो ब्रिडमा चाहिँ धेरै काम हुँदैछ। इन्डियामा पनि तपाईँको गोठको CIRG भन्ने एउटा रिसर्च सेन्टर छ। हजुर त्यहाँ रिसर्च सेन्टरमा पनि म जाँदाखेरि पनि मैले यो जमुनापारीको ठुलो हट देखेको थिएँ। ठुलो हटमा यिनीहरूमाथि काम निकै भइरहेको मैले देखेको थिएँ। र अनि अहिले पनि जमुनापारीको चाहिँ एकदमै कौतूहल बनिरहेको छ, जमुनापारी यो ब्रिडलाई पनि लिएर विशेष गरी। त्यसै गरी दर्शकबिन मेरो यो अर्को ब्रिड हो। यो चाहिँ तपाईँ कोटा भनिन्छ यसलाई चाहिँ। यो चाहिँ राजस्थानको ब्रिड हो। यो चाहिँ लार्ज ब्रिडमै आउँछ। अनि अहिले अब सबैभन्दा तपाईँको एक्सपेन्सिभ बोकाहरू पनि इन्डियामा स्पेसली यो महाराष्ट्रको फार्महरूमा, तपाईँको राजस्थानकै ठुल्ठुलो फार्महरूमा पनि सबैभन्दा एक्सपेन्सिभ बिक्री भएकोहरू चाहिँ यो कोटा ब्रिडको छ। अहिले एकदमै चलनमा चलिरहेको, किनभने यिनीहरूको जुन चाहिँ मेन कुरा स्पेसियालिटी के हुन्छ भने यिनीहरूको सिङ घुमेको हुन्छ, यसरी घुमेको हुन्छ, राउन्ड भएको हुन्छ। मेरो त एउटा भाँचिरहेको छ यो झगडा परेर, यो घुमेको हुन्छ। केटाहरूको चाहिँ यो घुमेको सिङ निकै लामो हुँदो रहेछ क्या, देख्दाखेरि एकदमै एक्स्ट्रा अर्डिनेरी देख्दो रहेछ। र अनि यो चाहिँ अहिले निकै ट्रेन्डमा चलिरहेको छ। अनि अब मलाई जहाँसम्म लाग्छ इन्डियामा मेरो अनुभवमा अलिक पनि एक्सपेन्सिभ र मोस्ट डिमान्डिङ गोड चाहिँ अहिले कोटा भएर गएको छ। हजुर यो पनि त्यस्तै हो। यसको नि कोही बेला सिङ्गल किटिङ, कोही बेला डबल किटिङ हुन्छ। तर सबैभन्दा ज्यादा कलर पाइने बाख्रा चाहिँ मलाई यो लाग्यो। यसमा 13-14 कलर हुन्छ भनेर चाहिँ मैले सुनेको थिएँ उता फार्महरूमा बात मार्दाखेरि। तर यो जिउ लाग्नुमा पनि क्या यसमा चाहिँ कस्तो छ भनेदेखिलाई यसको हुनु चाहिँ तपाईँको राम्रो ब्रिड जेनेटिक भएको तपाईँले यो कोठा बाख्राहरू ल्यायो भनेदेखिलाई चाहिँ यो चाहिँ नेक्स्ट टु द बोयर पनि भनिँदो रहेछ कतिजनाले, किनभने यसको जुन चाहिँ जिउ लाग्ने क्यापेसिटी हुन्छ, क्षमता हुन्छ, त्यो पनि एकदमै ज्यादा छ अरे। अनि तपाईँको अब खसीहरूकै तपाईँको महिनामा 6 केजी 8 केजी है त्यस्तोहरू लाग्छ भनेर पनि सुनेको थिएँ, जो चाहिँ अब हामीले यहाँतिर देख्न पाइँदैन है। तर राम्रो फार्ममा चाहिँ त्यसरी चाहिँ उनीहरूले रिजल्टहरू अहिलेसम्म दिइरहेको छ।
हजुर तर यो चाहिँ एकदमै बदमास तर यो चाहिँ रुखहरूमा पनि चढिहाल्ने है तर एकदमै बदमास र अनि उत्तौलो जातको हुँदो रहेछ मलाई अरू बाख्राहरूमा हेरेर चाहिँ यो इन्डियन ब्रिडमा चाहिँ यो चाहिँ मलाई त्यो खालको लाग्यो यो पनि तपाईँको एकपल्ट किटिङ भइसकेको बाख्रा हो है यसको फर्स्ट किटिङ हो यो 6 दाँत छ अहिले यो 6 दाँत छ हजुर